Today we are planning to visit Smriti's aunt. अनि त्यो प्लेस चाहिँ हो Achapara Kalchini देखिको उता अरे. We are planning to go by local bus. Let's see how. अब जयगाउँमा बसेर चाहिँ we have never traveled in a local bus चाहिँ अहिलेसम्म चाहिँ फिलहाल त्यस्तो कहीँ जाने कामै पर्दैन. So we have never traveled. आज चाहिँ have never traveled. बिकज मेरो कालचिनीतिर त्यहाँतिर कोही पनि छैन नि त. म त कहाँ कालचिनीमा त बसमा त गएको छुइनँ तर बसमा बिरपाडाहरू भयो कता कता त गएको छु. म गएको छैन. सो आज चाहिँ हामी लोकल बसमा जाने. यहाँदेखिको चाहिँ पहिला वी विल गो बस स्ट्यान्ड. त्यहाँबाट चाहिँ विल टेक द वी बोर्ड द बस. त्यहाँबाट on our way. Wait a minute. कुछ भी. So we have reached bus stand. अनि this is our bus. टिकट काट्नुपर्छ होइन. मलाई देख्दै कस्तो हुँदैछ अब. बस्नु त बस्यो. Don't know whether we will be able to survive or not. अहिले नै हालत कस्तो छ क्या. Look at the glow. यसको थोप. Fuck, look at the glow. I don't have. मैले के लगाएको लिटरली कहिले देखेको छैन. मैले ब्लस पनि त्यो लिपस्टिक मात्रै दलेको हाउडाको. If you really want a secret to this glowing skin, do let me know if you want a skincare routine or not. Ani, the worst thing that we two are facing currently is We forgot to bring earphones. मैले सोच्न सक्दिनँ कि मैले कसरी बिर्सेँ इयरफोन बिकज म त कहिले बिर्सिन्दिनँ. कहिले मेरो फर्स्ट टाइम बिर्सिँदिनँ. हो. म हिँड्दाखेरि पनि बिर्सिँदिनँ. म कस्तो हतारमा आएको. Hey, so finally bus engine start भयो. अब After waiting for 20 minutes, now we are ready to go. hit the road. यति टाइम लाग्यो मलाई यो फ्रेज याद गर्नु. I mean रिकल गर्नु. टोटोहरू नै जान्छ हौ. अब त पाउने मान्छेले थाहा छैन. आजपल्ट जान्छ. We're gonna go in this Toto. We're in Toto. अनि बसमा ट्राभल गरेर चाहिँ हाम्रो हालत हेर अहिले यस्तो भयो. We just got down from Toto अनि चलो let's go. She's excited to meet her aunt. अनि हामी बल्लै पुगे. This is how the village life looks like. यहाँ उयो लाग्छ होला नि केहरू गाई बस्तु. गाई त उता भयो त. Nice. Okay, we are here. र फुपूले हामीलाई अहिले चिया बनाइदिनु भएको छ. कालचिनीदेखि आउट उताबाट जान आँट्यो केटी उनीहरूको लागि. हाम्रो कान्छी नानी पर्फेक्ट हाउस वाइफी हुने लाइकको. पर्दैन स्मृति उयसमै हाल्थेँ. त्यही हुन्छ हामीलाई. अहिले फुपू रिसाउनु छ फेरि. सबैजना जयगाउँको मान्छेहरू फोटो र भिडियो गर्नु मात्रै आउँदैन. हेलो भन्देऊ. हेलो भन्देऊ न. सरम भनेको कान्छीको खाना हेर. किन म चाहिँ यत्रो खान्छ होला नि यसको जिउै लाग्दैन तर के गर्नु. उनीहरू यहाँ छ. लजाएर शेष भइसक्यो. खाऊ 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 नानीहरू. मजाले. ओके लन्च टाइम. बहिनीकोमा गर्नु लागेको थियो त मैले आमालाई कल गरेर आउँदैछ भनेर. हुन्छ फुपू जान्छु ल.
ओके बाई बाई भोलि पर्सि भेटौँ बाई ए उसँग आउँछु ए भाइ पनि आउँछ नि हामीहरूसँग आउने होइन हामीलाई अटो चलाउनु जाउँ ऊ लजाएर हेर गयो भनिदिनुहोस् ल गएर दाजु फ्रेस ब्रेथ अफ एयर होइन उतासम्म जाँदा पनि हुन्छ नि बाइचान्स अटो नि भयो भने नानी हेर्न उयो तर यहाँ अलिक शान्ति छ है यो अटो चाहिँ जान्छ भनेर भन्दैछ जयङ लेट्स सी विल टक ल नानीहरू सब चढेछ हामीले बल्लै अटो पायो होइन यो अटो चाहिँ डाइरेक्टली जयगाउँसम्म जाने रहेछ अन्त रिजर्भ गरेर चाहिँ हामीले इन्डिभिजुअली 100 रुपिसको आई थिङ्क द्याट्स क्वाइट बेनिफिसियल सो आउन उयोसम्म जानु आउनु नि अन्त दुईजना फर्केर जान्दैन बाई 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 आऊ त पैसा दिनुपर्छ कस्तो पैसा पनि दिनुपर्छ बोल न हजुर मिलेर खानु त बाई बाई भोलि पर्सि आउँछ हामी टाटा जाने हामी बाई बाई We're back. Ani, we're so tired. Look at my hair. It was a day journey, not even day, yaar. 2 घण्टा जानु 2 घण्टा आउनु हैन अनि एकछिन त्यहाँ यताउता हिँड्नु फोटोको लागि त्यति मात्रै but it was a good day अब ग्रिनेरीमा टाइम स्पेन्ड गर्नु पायो it wasn't too sunny it didn't even rain I thought कि पानी चाहिँ पर्छ होला इभिनिङतिर but at the end it was a good day हैन a day well spent a week of properly utilized so आजको यो vlog कस्तो लाग्यो तपाईहरुलाई भनिदिनुस् होला do let me know what kind of videos you people want me to do and yeah that's it please do like share and subscribe see you in the next video Bonus. Okay. Ooh. Bomb.